शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी निर्माता सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 10 गते बुधबार अगस्त 26 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमितका गम्भीर बिरामी बढ्दै हरेक 4 घण्टामा एक बिरामीको मृत्यु। लक्षण नभएकालाई अब अस्पतालमा भर्ना नगरिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले जोखिम भत्ता अझै पाएनन्। संघीयता छ तर त्यस अनुसारको समन्वय छैन। सार्वजनिक नियुक्तिमा बिचौलिया र कुटुम्ब हाबी। विवादास्पद उपेन्द्र कोइरालालाई वाणिज्य ब्याङ्कको अध्यक्ष बनाइदै। सभापति ताक्दै कांग्रेसका 11 नेता कोइराला दाजुभाइ बीचमै टक्राव। कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न नेकपाले बोलायो बैठक। बेलायतले विकास गरेको कोरोना विरुद्धको खोपको भारतमा परीक्षण सुरु। अफ्रिकामा पोलियो उन्मूलन। थाइल्याण्डमा राजतन्त्र सम्बन्धी फेसबुक ग्रुप बन्द। र नेपाल क्रिकेट संघको साधारण सभा स्थगित। सप्तरीको खेल मैदान जोखिममा। रोनाल्डिनो 5 महिनापछि जेलमुक्त। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसंग। ठाउँ ठाउँमा निषेधाज्ञा र लकडाउन गरिए पनि कोरोनाका कारण गम्भीर बिरामी थपिने क्रम रोकिएको छैन। करिब 3 सातामा आइसियूमा जाने बिरामीको संख्या 3 गुणा भन्दा धेरै भएको छ। गम्भीर संक्रमित भेटिने क्रम बढेकाले मृत्युदर अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत साउन 19 मा 1 जना भेन्टिलेटरमा सहित 36 संक्रमित आइसियूमा थिए भने हिजो 13 जना भेन्टिलेटरमा सहित 163 जना आइसियूमा उपचाररत छन्। 16 साउनमा 1 जना भेन्टिलेटर सहित आइसियूमा 24 जना रहेका थिए। स्वास्थ्य मन्त्रालयका एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले आइसियू र भेन्टिलेटर चाहिने कोरोना संक्रमित बढ्नुले संक्रमणको विस्तार भइरहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितलाई अस्पताल भर्ना गर्ने प्रक्रिया परिवर्तन गरेको छ। मन्त्रालयले लक्षण नभएका संक्रमितलाई अब भर्ना नगर्न देशभरका अस्पताललाई निर्देशन दिएको छ। लक्षण भएका संक्रमितले अस्पतालका शैय्या भरिन थालेपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले लक्षण नभएका अस्पतालमा र लक्षण भएका संक्रमित घरमा बस्नु परेपछि अस्पताल भर्ना प्रक्रियामा परिवर्तन गर्नु परेको बताउनुभयो। अब सामान्य अवस्थाका संक्रमितलाई भर्ना नलिन चिकित्सक तथा अस्पताल प्रमुखलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। काठमाडौँ लगायत तराईका जिल्लामा संक्रमित बढ्दै जाँदा अस्पतालको शैय्या भरिन थालेको छ। कुल संक्रमित मध्ये 6% मा लक्षण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सोमबार काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 गरी उपत्यकामा 224 नयाँ संक्रमित थपिएका छन्।
यो सँगै उपत्यकामा संक्रमितको संख्या 3,486 पुगेको छ। हिजो मात्रै काठमाडौँ उपत्यकामा 855 जना नयाँ संक्रमित थपिएका छन्। उच्च जोखिममा दक्षिण एसियाका बालबालिका पनि रहेका छन्। नेपालमा 4,322 बालबालिकामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 33,000 नागेको छ। हिजो थप 855 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 33,000 नागेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 11,327 स्वाब परीक्षण गर्दा हिजो 855 जनामा संक्रमण देखिएको थियो। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि हरेक दिन बढिरहेको छ। कोरोना भाइरसले मृत्यु दर हरेक 10 दिनमा 60 जनाको मृत्यु भएपछि हरेक 4 घण्टामा 1 जनाको मृत्यु भएको देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार साउनसम्म कोरोनाका कारण मृत्यु दर 0.4% थियो भने अहिले त्यो बढेर 0.5% पुगेको छ। साउन 32 गतेसम्म कोरोनाको कारण मृत्यु हुनेको संख्या 104 थियो भने हिजो 166 पुगिसकेको छ। प्रदेश नम्बर 2 मा सबभन्दा धेरै 68 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बागमती प्रदेशमा चिनिया नागरिक सहित 35 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 5 मा 22, प्रदेश 1 मा 19, गण्डकी र सुदूरपश्चिममा 8 जनाको मृत्यु भएको छ। सबभन्दा कम कर्णाली प्रदेशमा 4 जनाको मृत्यु भएको छ। हिजो मात्रै कोरोना संक्रमणका कारण 9 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपाल स्थित कार्यालयका प्रतिनिधि डाक्टर जोम भ्यानिडियरले नेपालमा आगामी दिनमा कोरोना भाइरसको संक्रमण अझै बढ्ने चेतावनी दिनुभएको छ। उहाँले नेपालमा अहिले देखिएको संक्रमण सुरुवात मात्रै भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित कोरोना अपडेट लाइभमा हिजो प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई अन्तर्वार्ता दिँदै उहाँले नेपालका आगामी दिन संक्रमणका हिसाबले निकै जोखिम हुने र संक्रमण थप बढ्ने बताउनु भएको हो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएका छैनन्। कोरोना संक्रमितको उपचार, प्रयोगशाला, बिरामी ओसार पसार, सुरक्षा व्यवस्थापन र प्रतिकार्य योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत 11 गतेदेखिको भत्ता दिने निर्णय गरेको थियो। म सर्लाहीबाट बोलेको। म वीरेन्द्र कुमार यादव, मलङ्गवा नगरपालिका वार्ड नम्बर 1 बाट सर्लाही जिल्ला अस्पतालको कार्यरत कर्मचारी हो। प्रदेश सरकारले हामीलाई तलब भत्ताको सुविधा दिएको छ। हाम्रो अस्पतालको कार्यालय प्रमुख होस् अथवा प्रदेश सरकारको प्रमुख होस्, हामीलाई तलब माथि दिइरहेछ, भत्ता दिइरहेको छैन। जोखिम भत्ता हो त्यो पनि प्रोसेसमा छ। जोखिम भत्ताको हाम्रो प्रोसेसमा छ नि। अहिले कागज पत्रहरू तयार भइरहेछ। धेरैजना छन् त्यसमा। फेरि क्राइटेरिया छ 175, 50 अब कसलाई कुनमा राख्ने होइन, त्यो त 5-7 दिनमा पाइहाल्छ। हालसम्म 6,21,901 स्वाबको PCR परीक्षण गरेर 31,935 जनाको प्रत्यक्ष र अप्रत्यक्ष उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, संक्रमण रोकथाम, नियन्त्रण र पहिचानमा खटिने सुरक्षाकर्मीले भत्ता पाएका छैनन्। स्वास्थ्य मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले अग्रभागमा खटिने मातहत कर्मचारीको विवरण सहित भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयमा पटक पटक पत्र पठाइसकेका छन्, तर अर्थले भने रकम निकासा गरेको छैन। मुलुकभर संघ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार छन्, तर संघीयताको मर्म अनुसार समन्वय र सहकार्य हुन सकेको छैन। तीनै तहका सरकारबीच समन्वय नहुँदा कोरोना भाइरस संक्रमण पनि नियन्त्रण हुन सकेको छैन। तीनै तहका सरकारले एक अर्कालाई दोषारोपण गरिरहेका छन्। विशेष गरी प्रदेश सरकारहरूले केन्द्रसँग गुनासो गरेका छन्। केन्द्रीय सरकारले समन्वय नगरेको र थप अधिकार समेत नदिएको उनीहरूले आरोप लगाउने गरेका छन्। कोभिड अस्पतालको श्रेणी विभाजन गर्दा होस् वा प्रदेश मातहतका अस्पतालमा बजेट पठाउँदा, ल्याब स्थापना गर्दा वा परीक्षण शुल्क घोषणा गर्दा प्रदेश सरकारसँग प्रत्यक्ष जोडिने विषयमा पनि संघीय सरकारले सल्लाह नगरेको उनीहरूले गुनासो गरेका छन्। प्रदेश सरकारलाई स्थानीय सरकारहरूले प्रदेश सरकारले कुनै काम नगरेको गुनासो गरिरहेका छन्। एक आपसमा तीनै सरकार आरोप प्रत्यारोपमा लाग्दा समन्वय हुन सकेको छैन, जसका कारण संघीयताको मर्म अनुसार कोरोना संक्रमण नियन्त्रण गर्न नसकेको विज्ञहरूले भनेका छन्। प्रदेश नम्बर 2 सरकारका एकजना मन्त्री ज्ञानेन्द्र यादवलाई प्रदेश 2 सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला मन्त्री यादवलाई
प्रदेश सरकारले चाहिँ के गरेको छ भनेर हामीले सोधेका छौँ। जुन किसिमको प्रदेश नम्बर 2 मा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको अवस्था छ, त्यो अवस्थालाई हेरेर प्रदेश सरकारको स्रोत साधनले यो भ्याउने स्थिति छैन। दोस्रो, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो, सबभन्दा बढी जनघनत्व भएको प्रदेश हो। संघ सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनटै सरकारको समन्वय सहकार्य एकदम दह्रो हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। त्यसकारण यसलाई आरोप भन्दा पनि प्रदेश सरकारको यो सल्लाह छ, सुझाव छ, अनुरोध छ, यो कुरा बुझ्नुपर्छ। अनुपात हेरेर प्रदेश नम्बर 2 लाई पनि त्यस किसिमको सहयोग गर्नुपर्छ। प्रदेश सरकारले विभिन्न काम गरिराखेको छ। महामारीसँग लड्नको लागि हामीले विभिन्न संयन्त्र अपनाएका छौँ। प्रदेश सरकारले दाबी गरिरहँदा पनि यस्ता खालका घटनाहरू आइराखेका छन्, घटिराखेका छन्। तपाईलाई लाग्दैन यसमा प्रदेश सरकार कहीँ न कहीँ चुकेको हो भनेर? हामीले धेरै गरे, हामी सबै थोक गरि नै हाले भन्ने कुराको जिकिर गर्नुभन्दा पनि हामीले यसलाई नियन्त्रण गर्नको लागि इमानदारीपूर्वक अहोरात लागिया छौँ, खटिया छौँ। संघीय सरकारले पनि जुन किसिमको प्रदेश नम्बर 2 माथि ध्यान दिनुपर्ने हो त्यो दिन सकेका छैन। हरेक सेक्टरबाट प्रदेश नम्बर 2 मा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। प्रादेशिक योजनाविद डाक्टर खिमलाल देवकोटाले भने 3 तहका सरकारबीच समन्वय हुने गरी सर्वदलीय सर्वपक्षीय संयन्त्र बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। अझै संयन्त्र बनाएर अघि बढे कोरोना नियन्त्रण सहज हुने उहाँको विश्वास छ। संसदीय समितिले खाडी राष्ट्रमा भिसा अवधि समाप्त भई अलपत्र परेका तथा टिकट किन्न नसक्ने श्रमिकलाई टिकटको व्यवस्था गरेर स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले विदेशबाट आएका नेपाली कामदारलाई क्वारेन्टाइन तथा खाने बस्नेको व्यवस्था समेत सरकारले गर्नुपर्ने बताएको छ। समितिले कोरोना परीक्षण गरेकाको रिपोर्ट 24 घण्टाभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको सभापति जयपुरी घरतीले सीआईएनलाई जानकारी दिनुभयो। विज्ञहरूले भनेको अहिले मन्त्रालयले सबैले भनेको 72 घण्टाभित्र रिपोर्ट आइपुग्ने, तर अहिले 2-4 दिन 3-4 दिन अनि 12 दिन पनि त्यस्तो भएको। सिरियस बिरामीहरू भेन्टिलेटरमा बसिरहेको हुन्छ तर रिपोर्ट चाहिँ ढिलो आउँदाखेरि टिकट नै नभएको स्थिति देखियो। त्यसकारण छिटो भन्दा छिटो जति टाइम लाग्छ त्यो टाइमभित्र निकालेर बिरामीहरूलाई फोन मार्फत, मेसेन्जर मार्फत, भाइबर मार्फत, इमेल मार्फत उनीहरूलाई त्यो जानकारी दिने गर्नुपर्छ भनेर हामी दिएका छौँ। समितिले पीसीआर परीक्षणको दायरा बढाउँदै एक घर एक व्यक्तिको जाँच गर्न पनि निर्देशन दिएको छ। उपत्यकाका 3 जिल्लाका संकट व्यवस्थापन केन्द्रको बैठकले जारी निषेधाज्ञा 1 साता थप गरी भदौ 17 गते मध्यरातीसम्म लम्ब्याउन सिफारिस गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहभागी बैठकले हिजो यस्तो निर्णय गरेको छ। सिफारिसलाई 3 जिल्लाका सुरक्षा समितिले पनि अनुमोदन गरेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले सीआईएनलाई जानकारी दिनुभयो। यसअघि भदौ 3 गतेदेखि भोलिसम्मका लागि 3 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विश्वविद्यालय परीक्षा लिने तयारीमा कसरी लिइन्छ परीक्षा? विद्यार्थीको रजाइमा भन्दा पनि त्यही अनुसार फ्याकल्टी अनुसार त्यो भिन्न भिन्न अवस्थाको पनि हुन सक्ने भयो, एउटै पनि हुन सक्ने भयो। कांग्रेसमा सभापति ताक्दै झण्डै दर्जन नेता कोइराला दाजुभाइ बीचमै टकराव, नेकपाले कार्यदलको प्रतिवेदनमाथि छलफलका लागि बैठक बोलायो लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र, छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र, साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र, छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपाय हो। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने,
बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुनु। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, USAID र युनिसेफ। धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे। ए मनिषा, के सोचेर टोलाइरहेको? केही होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि। चिया खाइसक्यो? खाइसकेँ। खै यता ल्याऊ चियाको कप, म भाडा दिनु लाग्यो। पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर छन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ। होस् गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं। हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN वुमनद्वारा जनहितमा जारी सन्देश। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बस्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। नागरिक दैनिकको पहिलो पृष्ठमा नेता कार्यकर्ता सड़कमा नियुक्ति खाने बिचौलिया शीर्षकमा खबर लेखिएको छ। नेकपाभित्र हजारौं नेता कार्यकर्ता सक्षम हुँदाहुँदै सरकारले भने छानी बिचौलिया, मन्त्रीका आफन्त तथा नेताका पारिवारिक सदस्यलाई नियुक्ति दिइरहेको छ। सरकार सञ्चालन गरेको 2 वर्ष यता दर्जनौं नियुक्ति भएका छन्, जुन विवादमा तानिएका छन्। यसैबीच नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा सार्वजनिक नियुक्तिमा बिचौलिया र कुटुम्ब शीर्षकमा खबर लेखिएको छ। राजदूतमा एयरका मालिक ल्याक्पा सोनामकी छोरी, मुस्लिम आयोगमा 2वटा नागरिकताका विवादित पात्र, लगानी बोर्डमा राष्ट्रिय गौरवका आयोजना अलपत्र पार्ने बिचौलियालाई नियुक्ति गरेको सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कको नेतृत्व उपप्रधानमन्त्रीका सम्धिलाई दिने तयारी गरेको छ। कान्तिपुर दैनिकले पनि विवादास्पद कोइरालालाई वाणिज्य बैंकको अध्यक्ष बनाइदै शीर्षकको खबर छापेको छ। सरकारले मध्यपश्चिम विश्वविद्यालयका निवर्तमान उपकुलपति उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति अध्यक्ष नियुक्ति गर्ने तयारी गरेको छ। त्यसका लागि अर्थमन्त्री युवराज खतिवड़ाले कोइरालालाई सञ्चालक समितिको सदस्य नियुक्त गरिसक्नु भएको छ। सञ्चालक समितिको बुधबार बसेको बैठकले कोइरालालाई अध्यक्ष चुन्ने लगभग निश्चित छ। पत्रिकाले लेखेको छ, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि कोइराला तत्कालीन एमाले र हालको नेकपा सत्तामा पुग्दा लाभको अवसरबाट कहिल्यै वञ्चित हुनु भएको छैन। तर हरेकपल्ट उहाँ अनियमितता र भ्रष्टाचारको आरोपमा भने मुछिने गर्नु भएको छ। भित्री पृष्ठमा पत्रिकाले कांग्रेस महाधिवेशन, कोइराला दाजुभाइ बीचमै टकराव शीर्षकको खबर छापेको छ। शशाङ्क कोइराला र शेखर कोइराला दाजुभाइ बीच पार्टीगत सम्बन्धमा हार्दिकता भन्दा बढी प्रतिस्पर्धा छ। आसन्न पार्टी महाधिवेशनमा दुवैको दाबी सभापतिमा छ, तर दुवैका लागि एक अर्का मुख्य चुनौती बनिरहनु भएको छ। शशाङ्क पार्टीमा सभापतिपछि शक्तिशाली मानिने महामन्त्री पदमा हुनुहुन्छ। उहाँ 13औं महाधिवेशनबाट निर्वाचित महामन्त्री हुनुहुन्छ। पार्टीको पदीय मर्यादामा उहाँ 5औं स्थानमा हुनुहुन्छ। शेखर केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, तर लोकप्रियताका आधारमा उहाँको
सम्भावना पनि उच्च देखिन्छ। 7 दशक लामो इतिहास बोकेको काङ्ग्रेसमा 5 दशकभन्दा बढी कोइराला परिवारले नेतृत्व गरिरहेको छ। अन्नपूर्ण पोस्ट दैनिकले पनि पहिलो पृष्ठमा नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रसङ्गलाई छापेको छ। सभापति ताक्दै 11 नेता शीर्षकमा खगेन्द्र भण्डारी लेख्नुहुन्छ, काङ्ग्रेसमा 3 समूह सक्रिय छन्। तिनै समूहबाट गरी 11 नेता आगामी महाधिवेशनको सभापति पदका आकांक्षी देखिएका छन्। संस्थापन समूहबाट शेरबहादुर देउबा, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ सभापतिमा हुनुहुन्छ भने पौडेल समूहबाट रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला अगाडि देखिनु भएको छ। सिटौला समूहबाट कृष्णप्रसाद सिटौला र गगन थापा उम्मेद्वारका रूपमा देखिनु भएको छ। केही गुट मिलाउँदै हुनुहुन्छ, केही बार्गेनिङका रूपमा सभापतिको उम्मेद्वारका रूपमा अगाडि आउनु भएको पत्रिकाले लेखेको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा ताथलो छाडेर बास खर्क आए लिदिवासी शीर्षकमा खबर लेखिएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदिका पहिरो पीडितहरू बाँच्नकै लागि आफ्नो ताथलो छाडेका छन्। जन्मभूमि छाड्ने रहर हुँदैन, तर गाउँमा पहिरोले बस्न नदिएपछि उनीहरू आफ्नो गाउँभन्दा निकै टाढा 11 घण्टा हिँडेर जुगल गाउँपालिका 1 सोलाङमा रहेको बाँसखर्क स्थित सामुदायिक वन क्षेत्रमा आइपुगेका छन् त कोही आउने क्रम छ। 29 साउनको बिहान आएको भीषण पहिरोले लिदिवासीले 39 छिमेकी गुमाए। कति परिवारका सदस्य नै बेपत्ता रहेका छन्। आफन्त र छिमेकी एकै प्रहरमा गुमाउनु पर्दाको पीडा लिदिवासीले भोगिरहेका छन्। 40 दिनमै 67 अर्ब बढी संकलन भएको छ। राजस्व शीर्षकमा खबर लेखिएको छ। विश्व महामारीका रूपमा संसारभर फैलिएको कोरोना भाइरसको प्रभावले मुलुकको आर्थिक गतिविधिमै अवरोध पुर्याएको अवस्थामा राजस्व संकलन उत्साहजनक देखिएको छ। सरकारले चालू आर्थिक वर्ष 2077-78 को दोस्रो महिनाको 8 भदौसम्म 67 अर्ब 19 करोड 20 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। र सबै पत्र पत्रिकाहरूले नेकपाको बैठकलाई पनि प्राथमिकताका साथ छापेका छन्। विवाद समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न नेकपाले 13 भदौमा सचिवालय बैठक बोलाएको छ। शनिबार बोलाइएको बैठकमा 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफललाई मुख्य आधार बनाइनेछ। हिजो 2 घण्टा लामो छलफलपछि पार्टी सचिवालयको बैठक बोलाउने 2 अध्यक्षले निर्णय गर्नुभएको थियो। कार्यदलले शनिबार प्रतिवेदन बुझाएपछि ओली र प्रचण्ड बीचको पहिलो भेट हिजो भएको थियो। अहिले नेकपाको विवाद मत्थर हुने बाटोमा गएको खबरहरूमा उल्लेख छ। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 18औं क्याप्सुल हो। आजको क्याप्सुल कोरोना महामारीबाट संक्रमित बिरामीलाई एक घरबेटी र पूर्व शिक्षकले दिइरहेको आदर, सद्भाव, माया र सम्मानले भरिएका सद्भावका 3वटा डोजहरूमा तयार पारिएको छ। आफ्नो घरमा डेरा गरी बसेका परिवार मध्ये एकजनालाई कोरोना पोजिटिभ भएको र पोजिटिभ भएकी महिलालाई डेराबाट अन्तै पठाएको थाहा पाएपछि विराटनगर महानगर वडा नम्बर 3 का कृष्णप्रसाद सुवेदीको मन औधी पोल्यो। कोरोना क्याप्सुलको पहिलो डोजमा सुनौं त्यसरी पोलेको मन कसरी शीतल भयो भन्ने कुरा। मैले धेरै मिडियामा दुर्व्यवहार गरेको सुने। अलि छिछि दूर गरेर मान्छेहरूले एकले अर्कालाई मानवीय व्यवहार गर्यौँ न भने कसले मानवीय व्यवहार गर्छ त भन्ने कुरामा मलाई खड्किएको थियो। सुरुमा अब उहाँले अन्तलाई राख्नुभएको छ, मलाई खड्कियो। हर्केर मैले उहाँलाई आफै भने ल्याउनु छोरी घरमा राखौँ, व्यवस्थापन गरौँ, यो कोठामा आइसोलेसन बनाऊ, यसरी बसौँ, म यसरी बस्छु, तपाईँ यसरी बस्नुहोस्, छोरी किन अन्त पठाउनुहुन्छ भनेपछि उहाँले एक रात छोरी अन्तै पठाएको छोरी भोलिपल्ट बिहान ल्याउनु भयो र राखियो। त्यो बिचमा मलाई साथीहरूले फोन गरेर किन यसरी राखिस् भनेर धेरै प्रश्न गर्नुभयो। मैले उहाँलाई एउटै जवाब दिएँ, मैले मानवीय व्यवहार गरेको, मानवीय मामला गर्ने कर्तव्य के हो त्यो मात्रै पुरा गरेको हुँ, अब यसमा अर्थ केही छैन भन्नु मैले भनेर त्यसरी उत्तर दिएको थिएँ। आजको दोस्रो डोज छिमेकीको दबाव र सुवेदीको आफ्नै डरका विषयमा। कोरोनासित अहिले संसार डराइरहेको छ र संक्रमित व्यक्ति टोल र गाउँमै नपसे हुन्थ्यो भन्ने मानिस जताततै छन्। यस्तो त्रास र भयका बीच आफ्नै घरमा आइसोलेसन कोठा बनाएर राख्दा कृष्णप्रसाद सुवेदीलाई चाहिँ कतिको डर लाग्यो त? सुरुमा त अलिक डरै लाग्यो, हिम्मत गरेर राखेको हुँ, डरै लाग्यो, धेरै सतर्क भएँ, धेरै सचेत भएँ होइन। हामी तिनीहरूको कुरा मेरो छोरो जागिर जाने, अफिस जाने पनि उसलाई पनि नजाबाउ भनेर रोकेँ, ढोका खोलेर बसेन। 5-7 दिन त हामी एकदम हाम्रो माथिको म ढोकै खोलेन,
तलबाट ल्याइदिएका कुराहरू अरू मान्छेहरूले बाटामा घर भएकोमा बाटाबाट खोज्छ खालिदिनुहुन्थ्यो बर्णामा त्यो समाएर बस्यौँ। त्यस पछाडि चाहिँ क्रमशः उहाँ भित्रमा भएको डर पनि घटेर गयो। अनि डर हुँदै राम्रै काम गरेछु, यो मानवीय व्यवहार गर्नुपर्ने काम गरेछु, डराइ गरे पनि राम्रो काम गरेछु भन्ने कुरा लाग्यो मलाई। अब आजको तेस्रो डोज चाहिँ घरबेटी कृष्णप्रसाद सुवेदीको सहयोग र सद्भावका विषयमा कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज संक्रमितका पिता रमेश पौडेलको आवाजमा सुनौ। सुरुमा के भयो भने हाम्रो त यहाँनिर डेथ केसै हो। हाम्रो फ्यामिली मेम्बर एकजना डेथ हुनुभएको थियो। उहाँको हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ अन्तर्गत हामीलाई चाहिँ परीक्षण गर्दाखेरि अब कसैको नेगेटिभ कसैको पोजिटिभ आउने क्रम भयो। त्यसमा 15 जनाको हामीले गरेका थियौँ। अब कसरी बस्ने त भन्ने डाउट भयो। अब यो डेराको घर होइन, उहाँ पनि बिमारी जस्तो हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ, घरपेटी पनि भनेर अब हाम्रो कारणले अरूलाई इफेक्ट नगरोस् भनेर हामीले चाहिँ बाहिर लानलाई त्यस दिन बेलुका चाहिँ त्यही सल्लाह गरियो र घरपेटीसँग मैले खासै सल्लाह गरिनँ उहाँसँग र लगेँ। अनि होइन नानीलाई त किन लानु, अब एउटा कोठामा तपाईँहरू सुरक्षित राख्नुहोस्, त्यो गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, तपाईँलाई मेन्टेन गर्न पनि सजिलो हुन्छ भन्दा चाहिँ मलाई धेरै नै खुसी लाग्यो। म त भर्खरै उहाँको घरमा पनि सरेको थिएँ। पहिलो नै परिचय थियो, त्यस्तो लामो परिचय पनि थिएन। अनि अब के भन्नुहुन्छ होला, अब समाजमा थाहा पाइराखिएको थियो। सुरुमा अब डर पनि भयो। अनि उहाँलाई भनेपछि उहाँले चाहिँ अब एकदम पोजिटिभली लिनुभयो। ठिक छ, नानीलाई यहीँ ल्याएर राख्नु, सुरक्षित हुनु, यही घरमा बस्नु न त के भएर 4-5 दिन पनि भइसकेको अवस्था थियो। उहाँले त्यति साथ दिँदा त धेरै खुसी लाग्यो। त वडाबाट समन्वय गर्ने खालका कामहरू, बिमारीहरूलाई चाहिँ औषधिहरू ल्याउनेदेखि लिएर उहाँले राम्रो सपोर्ट गर्नुभएको छ। यहाँ अहिले कोरोना भाइरसको खोप र औषधि छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, तर आपसी सद्भाव, परस्परको सहयोग र बिरामीलाई दिने माया र सम्मानले जस्तोसुकै रोगलाई जित्ने बल दिन्छ। पौडेल परिवारलाई दिएको सद्भाव र मायाको डोजका लागि सुवेदी परिवारलाई तपाईँ र हाम्रो तर्फबाट पनि मुरी धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। बेलायतको विश्वविद्यालय अक्सफोर्ड विश्वविद्यालय र बेलायती स्विडिश कम्पनी एस्ट्रेजेनिकाद्वारा विकसित कोरोना भाइरस विरुद्धको खोपको तेस्रो चरणको परीक्षण भारतमा सुरु भएको छ। राजतन्त्र सम्बन्धी फेसबुक ग्रुप बन्द भएको छ। सामाजिक सञ्जाल फेसबुकले थाइल्याण्डमा लाखौं सदस्य रहेको एउटा ग्रुपलाई थाई नरेशका बारे छलफल गर्न नपाउने गरी बन्द गरेको छ। र अफ्रिका जंगली पोलियोबाट मुक्त भएको छ। त्यहाँको एक स्वतन्त्र निकाय अफ्रिका क्षेत्रीय प्रमाणीकरण आयोगले अफ्रिकामा पोलियो उन्मूलन भएको घोषणा गरेको छ। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा स्थगित भएको छ। क्यानले हिजो कोरोना भाइरसका कारण वार्षिक साधारण सभा रोक्न बाध्य भएको जानकारी दिएको छ। महिला क्रिकेटरहरूको सबैको बिमा गरेको पनि संघले जानकारी दिएको छ। राजविराज स्थित सप्तरीमा जिल्लाकै सबैभन्दा ठूलो राज रंगशाला खेल मैदान दुर्घटनाको जोखिममा परेको छ। सम्बन्धित निकायले चासो नदिँदा रंगशाला अहिले गौचरण तथा सर्वसाधारणको शौच गर्ने र फोहोर फाल्ने स्थल बनिरहेको छ। र नक्कली पासपोर्ट काण्डमा जेल परेका ब्राजिलका हस्ती फुटबल खेलाडी रोनाल्डिनो 5 महिनापछि मुक्त हुनुभएको छ। रोनाल्डिनो र उहाँका दाई रोबर्टोलाई नक्कली पासपोर्ट बोकेर अर्को देशमा छिर्ने प्रयास गरेको आरोपमा पक्राउ गरिएको थियो। साझा खबरमा अब त्रिभुवन विश्वविद्यालयले लिने परीक्षाको प्रसङ्ग। विश्वविद्यालयले रोकिएका परीक्षा वैकल्पिक माध्यमबाट सञ्चालन गर्ने तयारी सुरु गरेका छन्। विश्वविद्यालयमध्ये सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा 4,15,482 विद्यार्थी रहेका छन्। त्रिभुवन विश्वविद्यालयले दशैं अघि नै परीक्षा सक्ने सम्भावना कतिको छ र कुन विधिबाट लिने भनेर साथी केशव भुलले त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार एवं कार्यकारी परिषदका सदस्य सचिव डाक्टर पेशल खड्कालाई सोध्नु भएको छ।
परीक्षा अगाडि चाहिँ हामीहरू टोटल परीक्षा दिने पद्धति कसरी व्यवस्थित गर्न सकिन्छ अथवा परीक्षा निक्लिने नयाँ मोडलहरूको बारेमा टुङ्गो पाउँछु भन्ने शैली हो। अब सक्नेहरू चाहिँ दशैं अगाडि लिन सकिएलान्, तर नसक्ने अवस्था भइसके पछाडि दशैं अगाडिसम्ममा चाहिँ टोटल परीक्षा कसरी व्यवस्थित गर्न सकिन्छ र परीक्षालाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने चाहिँ निर्णय गरेर भनेको हो। खास कस्तो खालको वैकल्पिक प्रणाली अपनाउनु? ओपन बुक सिस्टम भन्ने भनेको एउटा, अर्को चाहिँ अन्तर्वार्ता र पुरानो एसेसमेन्ट जुन लिइसकेको छ तिनीहरूको आधारमा गर्ने, अब तेस्रो चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरेर जाँच लिने र चौथो चाहिँ अनलाइन परीक्षा लिने भन्ने चाहिँ 4 मोडलहरू भनेको थियो पहिले। त्यो 4वटा मोडल तपाईँले भन्नुभयो नि, ती मोडलहरू चाहिँ कस्तो मोडल प्रयोग गर्ने भन्ने छ खास गरी? यसो त अहिले त्यो ओपन गरेको छ हामीले चाहिँ सबैतिर एउटै मोडल नहुन नै सक्छ। रजाइका आधारमा हुन्छ कि अथवा कसरी? विद्यार्थीको रजाइमा भन्दा पनि विषयको आधारमा हुने भयो। जस्तै टेक्निकल इन्स्टिच्युटहरूमा, इन्जिनियरिङमा, अरूमा तपाईँको एउटा मोडल हुन सक्ने भयो। विषय अनुसार, फ्याकल्टी अनुसार त्यो भिन्न भिन्न अवस्थाको पनि हुन सक्ने भयो, एउटै पनि हुन सक्ने भयो। यो 4वटा मोडलहरूले पनि नछुने विद्यार्थी पनि होलान् कोही न कोही, उनीहरूका विषयमा पनि सोच्नु भएको छ कि छैन, के छ? हो त्यसैले टेस्ट गरिरहेका छौँ। चाडैमा विद्यार्थीहरूको कहाँ कुन अवस्था आउँछन् अहिले चाहिँ हामीले सूचना गरिसकेका छौँ र क्याम्पसहरूलाई पनि हामीले चाहिँ आफ्ना विद्यार्थीहरू टेस्ट गरेर के कस्तो अवस्थामा छन्, चाड मोडलहरू युज गर्न सकिने अवस्थामा छन् कि छैनन् भन्नेमा चाहिँ लगाइएको छ। यसका लागि केही छुट्टै मापदण्ड पनि बनाउनु पर्ने होला, त्यो बनाइसकेको छ अथवा अब बनाउने तयारी हो? यसो छ, हामीले चाहिँ बनाइसकेको छैन, तर अबको कार्यक्रम अनुसार चाहिँ हामीले के गरेका छौँ भने जाँच लिन नसकिने अवस्था हुँदै गएपछि जाँच त थिच्यौँ होला, अहिले के पढाइ सुरु गरौँ भनेर अर्को सेमेस्टरको पढाइ पनि सुरु चाहिँ गरेका छौँ। विद्यार्थी पनि ट्रेस हुनु पर्यो होइन, जाँच लिनलाई त्यसरी विद्यार्थीहरूलाई सूचना प्रकाशित गरेर अथवा अरू पत्रिकामा सूचना प्रकाशित गरेर मात्रै अहिलेसम्म हुँदैन। विद्यार्थी हिँड्नु पर्यो होइन, गाउँबाट हिँड्न पाउँदैन, गाउँबाट हिँड्यो भने फेरि फर्किन पाउँदैन। यो अवस्था भएको हुनाले अहिले विद्यार्थी ट्रेस गर्नलाई नै अलिकति हामीले चाहिँ सुरु गरेका छौँ र विद्यार्थीहरूलाई कुन अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोस् भनेका छौँ। विश्वविद्यालयले लिने परीक्षाको तयारी बारेको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको गम्भीर बिरामी बढ्दै हरेक 4 घण्टामा एक बिरामीको मृत्यु। लक्षण नभएका बिरामीलाई अब अस्पतालमा भर्ना नगरिने। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले जोखिम भत्ता अझै पाएनन्। संघीयता छ तर त्यस अनुसारको समन्वय हुन सकेन। सार्वजनिक नियुक्तिमा बिचौलिया र कुटुम्ब हाबी। विवादास्पद उपेन्द्र कोइरालालाई वाणिज्य बैंकको अध्यक्ष बनाइँदै। सभापति ताक्दै कांग्रेसका 11 नेता। कोइराला दाजुभाइ बीचमै टकराव। कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न नेकपाले बोलायो बैठक। बेलायतले विकास गरेको कोरोना विरुद्धको खोपको भारतमा परीक्षण सुरु। अफ्रिकामा पोलियो उन्मूलन। थाइल्याण्डमा राजतन्त्र सम्बन्धी फेसबुक ग्रुप बन्द। र नेपाल क्रिकेट संघको साधारण सभा स्थगित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सरकारले गर्ने नियुक्ति मन्त्रीका वरिपरिले पाउने नियुक्तिसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मन्त्री जस्तै देखिने व्यक्ति उभिरहेका छन् र वरिपरि थुप्रै मान्छेहरूले घेरेका छन्। ती मान्छेलाई मन्त्रीले केही भनेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, भित्ताको पनि कानुन छ, सबैले मलाई मन्त्रीज्यू भन्ने, कसैले नि काका मामा भिनाजु मिज्यू सम्धिज्यू नभन्नु है। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।